यो पार्टीभित्र केपी ओलीको राजीनामा माग्नुको कारण के हो? फल्नाले त मन्त्री खायो, फल्नाले त सांसद खायो, दुई खेप फल्नाले त खायो, नियुक्ति तीन खेप खायो। भन्ने हुन्छ। त्यो उहाँले त्यो काम गर्नुभयो, त्यस कारणले हटाउन खोजेको। त्यो कारण उहाँले त्यो काम गर्नुभयो, त्यस कारणले हटाउनु हुन्न होइन। यसमा चाहिँ के छ भने हामीले पनि अस्ति मात्रै 153 जनाको हस्ताक्षरसहित हामीले केन्द्रीय कमिटीको माग गरेका छौँ। दिनुपर्छ भन्ने कारण के हो, औचित्य के हो, आवश्यकता के हो, दिनु पर्दैन भन्ने कुराको चाहिँ औचित्य के हो, त्यसको कारण के हो, त्यसको चाहिँ जरुरत के हो, सकेसम्म सहमतिका साथ निर्णय गरिनेछ। सहमति भएन भने बहुमत अल्पमतका साथ निर्णय गरिनेछ। कसैलाई चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्न पाइनेछ, असहमति जाहेर गर्नु पाइनेछ। तर स्थायी कमिटीको बैठक आज पनि बसेन, हिजो जेरी खाएर सक्यो। अबको अन्तर्विरोध चाहिँ मूल रूपमा दलाल पुँजीवादसँग हाम्रो अन्तर्विरोध हुन्छ। हामीले स्थिर सरकार दिन्छौँ, लोकतन्त्रको सुदृढीकरण गर्छौँ, हामीले चुनावमा पेश गरेको घोषणापत्र कार्यान्वयन गर्छौँ, सुख र समृद्ध राष्ट्र दिन्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ र हामीले चाहिँ वैज्ञानिक समाजवादको लक्ष्यका लागि त्यसका लागि आधार तयार गर्ने काम गर्छौँ। यो बेलामा गर्नुपर्ने कुरा के छ भन्दाखेरि, एक, आज यो कम्युनिस्ट पार्टी एक विभाजन होइन, एकताबद्ध भइराख्ने। दुई, यो कम्युनिस्ट पार्टीलाई फेरि पनि विचार प्रधान पार्टी नै कै रूपमा यसलाई पुनर्स्थापित गर्ने, पुनर्सङ्गठित गर्ने। मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हुनेछ। जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादका सन्दर्भमा हामी महाधिवेशनमा छलफल गर्नेछौँ। त्यो पार्टी कस्तो बन्छ भन्ने कुरा, त्यो पार्टीको कस्तो दृष्टिकोण बोकेको मान्छे अध्यक्ष हुन्छ भन्ने कुराले निर्धारण गर्दै गर्दै त्यो गर्नका लागि प्रोत्साहन मलाई केले गर्यो? यो कम्युनिस्ट पार्टीले गर्यो, यसको विचारले गर्यो, यसको दृष्टिकोणले मलाई त्यहाँ पुर्याएको हो। तपाईको सरकार, हाम्रो सरकार अनि समग्र राष्ट्रको सरकार कार्यक्रम साझा सरोकारमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। आजको साझा सरोकारमा पछिल्लो सत्ता राजनीति र नेकपाभित्रको आन्तरिक कलह के हो र यसको समग्र निकासका निम्ति युवा नेता कार्यकर्ताहरूको कस्तो भूमिका छ पार्टीभित्र भन्ने विषयमा यही पेरिफेरीमा रहेर कुराकानी गर्नका निम्ति र समग्र राष्ट्रको आजको राजनीतिक परिस्थितिमाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति अतिथिको रूपमा आज हामीले नेकपाका प्रभावशाली युवा नेता ठाकुर गैरेसँग साक्षात्कार गर्न गइराखेका छौँ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। ठाकुर सर, स्वागत छ। हजुर, धन्यवाद। पार्टी जस्तो भएन, पार्टी जस्तो हुनुपर्छ भनेर निकै पेचिलो वैचारिक र राजनीतिक बहस चलाउने एउटा प्रभावशाली नेता हुनुहुन्छ। आम मानिसहरूले पार्टी पङ्क्तिमा तपाईँलाई त्यसरी चिन्छन्, तर पार्टी जस्तो अहिले पनि देखिएन, किन? वास्तवमा नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन जतिखेर यो स्थापित भयो र यहाँसम्म आइपुग्दाखेरि यसले धेरै उकाली ओह्राली पार गर्दै आएको छ र यसले मूल रूपमा उठाएको विषय भनेको श्रमजीवी जनताको एजेन्डालाई उठाउँदै, न्याय र समानताको एजेन्डालाई उठाउँदै, जनजीविकाको देशभक्तिको झन्डा उठाउँदै, भ्रष्टाचार कमिसन तन्त्रको विरुद्धको आन्दोलनको झन्डा उठाउँदै, लोकतन्त्र र लोकतन्त्रको सुदृढीकरणको विषयवस्तु बनाउँदै हामी यहाँसम्म आएका छौँ र यसले विगतका इतिहासका विगतका दिनहरूमा समय परिस्थिति अनुसार यसले कतिपय एजेन्डाहरूलाई मूल नारा बनाउँदै पनि आयो र आन्दोलन गर्दै आयो र खास गरी निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य एउटा समयमा यसको मूल नारा थियो। त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यको नारा पछाडि अत्यन्त महत्त्वपूर्ण विषयहरू त्यस्ता सँगै थिए। लेख्न पाउने, बोल्न पाउने, सभा सम्मेलन सङ्गठित हुन पाउने लोकतन्त्रको अधिकारको कुरा थियो, जनजीविकाको कुरा थियो, देशभक्तिको कुरा थियो र जनताको शासन व्यवस्था जनताले नै गर्न पाउने अधिकारको सुनिश्चितताको कुरा थियो। त्यो आन्दोलनमा नेपालको वाम आन्दोलनले एउटा महत्त्वपूर्ण सफलता हासिल गर्यो र नेपालको अझ विशिष्ट परिस्थिति भएको हिसाबले नेपालको लोकतान्त्रिक आन्दोलनमा कम्युनिस्ट पार्टीले मात्रै आन्दोलन गर्ने र सफलता हासिल गर्ने वा कङ्ग्रेसले मात्रै आन्दोलन गर्ने र सफलता हासिल गर्ने त्यो नेपालको सन्दर्भमा उपयुक्त विधि थिएन, त्यो सम्भव थिएन। त्यसैले गर्दाखेरि कम्युनिस्ट पार्टीले स्थापना कालदेखि नै एउटा विषय उठाउँदै आयो कि पञ्चायतका विरुद्ध संयुक्त सङ्घर्ष
कङ्ग्रेसले त्यो कुरामा सहमति जनाउनको लागि समय लाग्यो। पछि जब कङ्ग्रेस र वामपन्थीको बिचमा त्यो पञ्चायतका विरुद्ध संयुक्त सङ्घर्ष अथवा पञ्चायतको अन्त्यका लागि संयुक्त सङ्घर्ष भन्ने ठाउँमा जब आयो त्यसले सफलता प्राप्त गर्यो। मैले खास बेलाको कुरा गर्दैछु। पछि 62-63को आन्दोलन जसलाई हामीले हाम्रो भाषामा जनक्रान्ति भन्छौँ, त्यतिखेर पनि ठिक त्यही कुरा लागू भयो। जतिन्जेलसम्म तत्कालीन माओवादी आन्दोलन सशस्त्र युद्धमा मात्रै केन्द्रित थियो, निरङ्कुश राजतन्त्र सफल हुन सकेन। हामीले चाहिँ शान्तिपूर्ण प्रति आन्दोलनको कुरा गऱ्यौँ, सडक आन्दोलन गऱ्यौँ, त्यसले मात्रै पनि त्यो सम्भव भएन। तर पछि जब हामी दुवै पक्ष चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्धमा संयुक्त आन्दोलन भन्ने ठाउँमा आयौँ, त्यसले सफलता प्राप्त गर्यो। शान्तिपूर्ण आन्दोलनबाटै राजतन्त्रको अन्त्य भयो। र अहिले यहाँ आइपुग्दाखेरि हामी संविधान सभामा पनि हामी देशका चाहिँ वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको एलायन्समा हामी आयौँ। संविधान सभा त्यसरी सफल भयो। त्यो संविधान बमोजिमको चुनावमा पनि हामी एक प्रकारले सहयात्रा गऱ्यौँ। र आज आइपुग्दाखेरि तपाईँले भन्नुभयो जस्तै नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा विगतमा जुन एउटा यसको मूल्यको पक्षमा, एउटा मान्यताको पक्षमा, एउटा जनताका चाहिँ आधारभूत तहका जनताको जनजीविकाका, लोकतन्त्रका, देशभक्तिका एजेन्डाको पक्षमा हामी जसरी लड्दै आयौँ, आज आइपुग्दाखेरि ती एजेन्डाहरू क्रमशः गौण विषय बन्दै जाने र आज चाहिँ के छ भने आजको आधुनिक युगको र त्यसलाई हामीले भन्दाखेरि हामी भन्छौँ कि त्यो दलाल पुँजीवादी चरित्र, दलाल पुँजीवादी प्रवृत्ति क्रमशः हावी हुँदै जाने, त्यो सिङ्गो देशमा पनि र पार्टीभित्र पनि त्यो खालको समस्याहरू देखिँदै आइरहेका छन् र जनताका एजेन्डाहरू ओझेलमा पर्ने। त्यसको अर्थ बुर्जुवाहरूको सैद्धान्तिक रूपमा पार्टी विचलित छ भन्ने हो? होइन, सैद्धान्तिक रूपले पार्टी विचलित भएको पनि होइन। हामीले अहिले उठाइराखेको सैद्धान्तिक रूपले हामीले जे पास गरेका छौँ, जे कुरा हामीले औपचारिक रूपले भनेका छौँ, ती कुरा ठिकै छन्। तर ती विषयहरूलाई त्यसलाई बोकेर हिँड्ने, त्यसलाई कार्यान्वयन गर्ने, जस्तो आज त हामी त भनेर मात्रै हिँड्ने ठाउँमा छैनौँ नि त, हामी त कार्यान्वयन गर्ने ठाउँमा छौँ। त्यसले गर्दाखेरि हामी हिजो जनताका आधारभूत तहका जनताका श्रमजीवी सर्वहारा वर्गको एजेन्डा बोकेर भनेर हामी यहाँसम्म आयौँ र आज ती एजेन्डालाई कार्यान्वयन गर्ने ठाउँमा हामी छौँ भने त्यो कार्यान्वयन गर्ने प्रक्रियामा हामीले त्यो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा हामी जसरी उभिनु सक्नु पर्थ्यो उभिराखेका छौँ कि छैनौँ भन्दाखेरि आज हामीलाई हिजो जुन उचाइका साथ जुन उचाइबाट र जुन एउटा चाहिँ एउटा प्राथमिकताका साथ, जुन भोइसका साथ हामीले त्यो कुरा भन्थ्यौँ, त्यही रूपमा कार्यान्वयन गर्ने ठाउँमा उभिएर हामीले गर्न सकिरहेका छैनौँ। यो आजको यथार्थ हो। त्यसले गर्दाखेरि नेपालको वाम आन्दोलनले जुन जनताको एजेन्डा उठाउँदै आएको थियो, ती एजेन्डाहरू सही थिए, तर त्यसलाई कार्यान्वयन गर्ने त्यो पार्टीको भित्र पनि, पार्टीको आन्तरिक जीवनमा पनि र पार्टीको नेतृत्वको सरकारले लागू गर्ने विषयमा पनि त्यो स्पिरिटमा, त्यो उचाइबाट हामीले काम गर्न सकिरहेका छौँ। त्यसको कारण के हो? राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालमा घनीभूत रूपमा जनताका बीचमा चाहिँ आन्दोलन उठाउने एउटा परिणाम पनि त्यही एजेन्डाबाट प्राप्त गर्ने, वर्ग सङ्घर्षको चाहिँ नेतृत्व गरेर यहाँसम्म एउटा हायल कायल स्थिति बनाएर चाहिँ राज्यको पुरानो संरचनालाई ध्वस्त गर्न पनि सक्ने, सबै कुरामा लड्न सक्ने, अनि ठाउँमा कार्यान्वयन गरेन, ठाउँमा आइपुगेर गर्न नसक्ने, यो रोग के हो? त्यसको कारण के होला भन्दाखेरि चाहिँ हामी जब सडकमा हुन्छौँ, प्रतिपक्षमा हुन्छौँ, हामी चाहिँ त्यो देशका विरुद्धका, देश विरोधी, जनविरोधी शक्तिका विरुद्ध हामीले त्यो आन्दोलनकारी चरित्र बोकेको पार्टी निर्माण गर्ने रहेछौँ। त्यो क्रान्तिकारी चरित्र देखिने जनतामा जाँदा सडकमा हुँदा क्रान्तिकारी त्यो चरित्रबाट हामीले देखिने होइन, त्यो रूपकै, त्यही अनुरूपकै अनुकूलकै पार्टी हामीले जस्तो मात्रै भयो नि त अहिले सत्तामा गरेका। हामीले हिजो गरेको त त्यो त देखिएर मात्रै यो व्यवस्था आउँदैन थियो। त्यो अनुकूलको, त्यो आचरणको, त्यो चरित्रको, त्यो चाहिँ नि लक्ष्य उद्देश्यका साथै पार्टी बनेको थियो र त्यसको नेतृत्वमा चलेका आन्दोलनहरू सफल भए। अब आज आइपुग्दाखेरि हामी चाहिँ पार्टी एकीकरण गर्दै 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 एउटा विशाल पार्टी बनायौँ भने अब अहिले पनि जस्तो हिजो पञ्चायत विरुद्धको अन्त्य गर्ने एउटा लक्ष्य राखिएको थियो, तत्कालीन लक्ष्य राखिएको थियो, अनि त्यसपछि गणतन्त्र हासिल गर्ने अर्को लक्ष्य बनाइएको थियो। त्यसै गरी आज चाहिँ हामीले वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएका छौँ। हामीले त्यसका लागि आज वैज्ञानिक समाजवादका आधार तयार गर्ने कुरालाई अहिले तत्कालको कार्यक्रम बनाएका छौँ भने आज हामीले त्यो वैज्ञानिक के अरे
त्यो वैज्ञानिक समाजवादका आधार तयार गर्ने चरित्र, त्यसको स्पिरिट, त्यसप्रतिको कमिटमेन्ट र त्यो वैज्ञानिक समाजवादको लक्ष्यतर्फ चाहिँ नि सम्पूर्ण रूपले केन्द्रित भएको र त्यसप्रति प्रतिबद्ध भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन रूपमा बन्न सक्नु पर्थ्यो त्यस रूपमा हामीले बनाउन सकिरहेका छैनौँ। अब आजको किचलो के हो त? आजको किचलो यसैसँग सम्बन्धित बन्नु पर्थ्यो नि त। यत्रो खारिएर आएका नेताहरू आजको किचलो राष्ट्रको केन्द्रमा हुँदा यो यस्तो किचलो देखिँदाखेरि त आम जनताका बीचबाटै नेकपामाथि त प्रश्न उठाउँछ। हो, म चाहिँ के कुरामा बडो स्पष्ट नेकपाका घोषणा पत्र बोकेर बस्ने मान्छेले क्वेसन गरिरहेछन् के हो त विषय? अब कसरी आउँछन् निर्वाचनमा भनिरहेछन्। दुईटा कुरा सँगै प्रश्न छन्, दुईटा कुरा सँगसँगै प्रश्न छन्। एक, यो पार्टीले स्थापना कालदेखि उठाउँदै आएको जनताको पक्षको आन्दोलनको नारा एक, दोस्रो चुनावका अगाडि हामीले जनतासँग प्रस्तुत गरेको घोषणापत्र। यो दुईटै कुरा आज हामीप्रतिका जनताका प्रश्न हुन्। त्यो प्रश्न गर्न पाउने नैसर्गिक अधिकार जनताको अधिकार हो। हामीले त्यो जनतासँग हामीलाई शासन व्यवस्थामा तपाईँले पुर्याइदिनुहोस्, हाम्रो आन्दोलनको चाहिँ नि समर्थन तपाईँले गरिदिनुहोस्, त्यहाँ पुगेर हामी यो गर्छौँ, हामीलाई चाहिँ भोट दिनुहोस्, हामीले स्थिर सरकार दिन्छौँ, लोकतन्त्रको सुदृढीकरण गर्छौँ, हामीले चुनावमा पेश गरेको घोषणापत्र कार्यान्वयन गर्छौँ, सुख र समृद्ध राष्ट्र दिन्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ र हामीले चाहिँ वैज्ञानिक समाजवादको लक्ष्यका लागि त्यसका लागि आधार तयार गर्ने काम गर्छौँ भनेर हामीले भन्यौँ। तर आज चाहिँ के छ भन्दाखेरि हामीले जे कुरा भनेका छौँ त्यो अनुसारको त्यसको त्यो आचरणयुक्त पार्टी हाम्रो बन्न सकिरहेको छैन। म चाहिँ यहाँनिर जोड्न खोजेको कुरा के हो भने हामीले चाहिँ जबसम्म लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा पार्टी त्यस अनुकूलको बलियो पार्टी नबनिकन सरकार जतिसुकै ठुलो बहुमतको बने पनि सरकार आफै एक्लै सफल बन्न सक्दैन। ठाकुरजी, त्यसका लागि विषय तपाईँले उठाइदिनु भयो कि म तपाईँलाई यही बिचमा प्रश्न गरौँ भन्ने तर कार्यान्वयन गर्न नसक्ने स्थायी पुग्न 2/3 बहुमत नेपाली जनताले दिएकै हो, घोषणापत्र जनताले सिरानीमा राखेकै छन्, त्यो कार्यान्वयन नेकपाले नगरेकै हो, कार्यान्वयन गर्ने तहमा पार्टी हरेक कोणबाट चुकेकै हो भनेपछि भन्ने गर्न नसक्ने यस्तो खालको पार्टी किन चाहियो नेपाली जनतालाई? आज नेकपाको औचित्य के त नेपाली जनता? होइन, तपाईँले भने जस्तो फेरि हामी के ठाउँमा निष्कर्षमा पुग्नु हुँदैन भन्दा औचित्य के भनिदियो भने के जवाफ हुन्छ? त्यसरी निष्कर्षमा पुग्नु हुँदैन। नेकपाको औचित्य त आज नेकपाको औचित्य के भन्ने प्रश्न मात्रै होइन कि आज नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अर्को विकल्प नै छैन। समग्र नेपाली कम्युनिस्ट आन्दोलन नै के भन्ने पनि छ। दोस्रो कुरा चाहिँ हामीले आजसम्मको इतिहासमा अथवा अहिले चाहिँ यति ठुलो जनमत समर्थन प्राप्त गरेर आएपछि केही पनि गरेनौँ भन्ने निष्कर्ष निकालियो भने पनि त्रुटि हुन्छ। हामीले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले कति गर्न सक्नु पर्थ्यो, कति गर्न सकेनौँ भन्ने कुरामा हामीले जानुपर्छ। हामीले अत्यन्त महत्त्वपूर्ण काम पनि गरेका छौँ, तर हामीले जुन तहको प्रतिबद्धता गरेका हौँ त्यो तहको सफलता हासिल गर्न सकिएको छैन भन्ने ठाउँबाट हेर्नुपर्छ। अर्को पाटो के छ भन्दाखेरि हामीले पार्टी निर्माणकै प्रक्रियामा पनि हिजो चाहिँ कम्युनिस्टहरू विभाजित हुन मात्रै जान्दछन्, एकताबद्ध हुन जान्दैनन् भन्ने एउटा हामीमाथि ठुलो आरोप थियो। त्यसको जवाफ हामीले एकताबद्ध भएर दियौँ, तर एकताबद्ध भएको 2 वर्ष पुग्दा नपुग्दै फेरि आज यो तहको किचलो जनताले सुन्न परिरहेको छ। त्यसकारणले अब हामीले चाहिँ के छ भने हामीले अब यो बेलामा गर्नुपर्ने कुरा के छ भन्दाखेरि एक, आज यो कम्युनिस्ट पार्टी एक विभाजन होइन एकताबद्ध भइराख्ने। 2, यो कम्युनिस्ट पार्टीलाई फेरि पनि विचार प्रधान पार्टी नै कै रूपमा यसलाई पुनर्स्थापित गर्ने, पुनर्सङ्गठित गर्ने। 3, यसलाई चाहिँ के छ भन्दाखेरि पार्टीले अवलम्बन गरेको घोषित हाम्रो नीति विधि पद्धति प्रणाली जे छ सामूहिकतामा चल्ने, पार्टीलाई चाहिँ व्यक्ति प्रधान होइन विधि प्रधान बनाउने, पार्टीलाई नीति प्रधान बनाउने, त्यो ठाउँमा यसलाई पुनः यसलाई पुनर्सङ्गठित गरेर यसलाई सञ्चालित गर्ने। नम्बर 3, हामीले चाहिँ हाम्रो नेतृत्वमा बनेको सरकारलाई सम्पूर्ण रूपले जनताको पक्षमा हामीले चाहिँ चुनावमा गरेको प्रतिबद्धता बमोजिम यो सरकारलाई सम्पूर्ण रूपले सफल सरकारको रूपमा स्थापित गर्ने, त्यस रूपमा यसलाई अगाडि बढाउने। यति कुरा गर्नको लागि, यति कुरा गरेर अगाडि बढ्नको लागि आज यो अहिले चलिराखेको जुन बहस विवाद एउटा चाहिँ सङ्कट जे छ यसलाई हामीले समाधान गरेर अगाडि बढ्ने कुरामा हामी सफल हुनुपर्नेछ। तपाईँले जे विषय यी काम गर्नुपर्छ भनेर बुदागत रूपमा भन्नुभयो नि,
कम्युनिस्ट पार्टीमा नेतृत्व पनि महत्त्वपूर्ण कुरा हुन्छ। नेतृत्व त असफल भयो नि त। तपाईँले जे बुदागत रूपमा तपाईँले भन्नुभयो, बडा राम्रो कुरा गर्नुभयो, तर यो कुरा गर्न त नेतृत्व असफल देखियो। के गर्नुहुन्छ अब? हैन, नेतृत्व त पूर्ण रूपमा असफल भयो नि त। पार्टी नेतृत्व, सत्ता चलाउने, पार्टी चलाउने कुरामै नेतृत्व असफल भयो। पार्टीको महाधिवेशन आएको छैन, अध्यक्ष फेरि हाल्नुपर्ने, फ्याँकिहाल्नु पर्ने, मैले नेतृत्व असफल भन्ने भागवण्डाका कुरा आए, सिद्धान्तका कुरा सकिए, यो त विषय आएकै हो नि त। हो, नेतृत्व असफल भनेर निष्कर्ष निकाल्ने ठाउँमा म छैन। तर म कहाँनिर छु भन्दाखेरि नेतृत्वले पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका द्वन्द्वहरूलाई, पार्टीको आन्तरिक जीवनमा उत्पन्न भएका चाहिँ अन्तर्विरोधहरूलाई, पार्टीको आन्तरिक जीवनभित्र उत्पन्न भएका चाहिँ जति पनि अविश्वासका वा चाहिँ नि जुन समस्याहरू छन् त्यसलाई हाम्रो पार्टीको विधि विधान र प्रणाली अनुरूप नेतृत्वले चाहिँ नि समयमा हल गर्नका लागि जुन तदारुकता, जुन खालको चाहिँ पहलकदमी र जुन तहको चाहिँ नि एउटा भूमिका नेतृत्व तहबाट हुनुपर्ने थियो त्यो हुन नसकेको कुरा साँचो हो र। तर त्यसमा चाहिँ के छ भने हामी के आशा गर्छौँ भन्दाखेरि त्यो कुरा चाहिँ आज नेतृत्वले फेरि पनि चाहिँ हल गर्ने कुराको इनिसिएसन गर्नै पर्दछ, गर्नेछ। र हामीले त्यसलाई फेरि के छ भन्दाखेरि यसलाई यो समस्याको समाधान व्यक्तिमा खोज्ने होइन, हाम्रो प्रणालीभित्र बसेर खोज्नु पर्दछ र समस्याको समाधान गर्नुपर्छ भन्ने कुरालाई हामी जोड दिइरहेका छौँ। त्यो खालको आदर्श चिज निर्माण गर्नका निम्ति केमा जोड दिनुपर्छ भन्नुहोस् त? होइन, सबभन्दा पहिला त तपाईँले त्यो आदर्श चिज निर्माण गर्नका निम्ति त विचार नीति सिद्धान्त कार्यक्रममा जोड दिनुपर्छ होला नि त। के त्यसैमा जोड हो त? आजको त्यसमा जोड हो? त्यसभित्र पार्टीमा ठाकुरजी भनिदिनुहोस् है क्लियर। सैद्धान्तिक बहस हो त यो? सैद्धान्तिक झगडा हो? सैद्धान्तिक झगडा हो, सैद्धान्तिक झगडा छ। यो भागवण्डाको विषय छ, भागवण्डाको विषय हो भन्ने कुरा देखिँदाखेरि यो भागवण्डा शक्ति केन्द्र भन्ने कुरा आइराखेको छ। त्यो पनि छ, देखिँदाखेरि पनि यो भागवण्डा जस्तै देखिएको छ। तर वास्तवमा भन्ने हो भने तपाईँले अहिले भन्नुभयो जस्तै हामीले चाहिँ अनुशासन, हामीले विगतमा अवलम्बन गरेको अनुशासन, विगतमा हामीले अवलम्बन गरेको सत्तामा जाने भनेको त्यो चाहिँ के छ भन्दाखेरि अचल प्रचलनमा मान्छेले भाषा प्रयोग गर्छन् नि, फल्नाले त मन्त्री खायो, फल्नाले त सांसद खायो, फल्नाले त नियुक्ति खायो, फल्नाले त चाहिँ के छ भन्दाखेरि यस्तो खायो भन्ने चलन छ कि अचल। तर के हामी खाना हो त त्यहाँ गएको? यत्रो आन्दोलन, यति धेरै जनताको बलिदानी, यति धेरै चाहिँ नेतृत्वको चाहिँ नि त्याग, बलिदान, समर्पण, यति धेरै चाहिँ नि कार्यकर्ताको चाहिँ समर्पण, लगानी के खास खास मान्छेहरूले खानका लागि हो त? त्यसैले सबभन्दा पहिलो कुरा त कि जिम्मेवारीको तहमा पुग्नु भएको हामी पुगेका लिडरसिपले हामीले सोच्नु पर्यो कि हामीले प्राप्त गरेको जिम्मेवारी चाहिँ मैले व्यक्तिगत रूपले लाभ हासिल गर्नका लागि होइन, यो त जनताको सेवा गर्नको लागि, जनताको सेवक भएर म आएको हुँ। मैले त्यो जनताको सेवा गर्ने यो ठाउँ पाएको, म सेवक हुँ, म जनताको नोकर हुँ, जनताको चाहिँ नि पहरेदार हुँ, देशको पहरेदार हुँ, जनताको नोकर हुँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला हामीले आत्मसात गर्नु पर्यो। त्यसमा पनि कम्युनिस्ट पार्टीको कार्यकर्ताले, कम्युनिस्ट पार्टीको नेताले त्यो उचाइबाट जब हामीले सोच्न थाल्दैनौँ तबसम्म चाहिँ हामी त्यो कुरामा जान सक्दैनौँ। ठाकुरजी, तपाईँ हाम्रो विषय नि अलिक बढी सैद्धान्तिकतिर दिशातिर गयो। म तपाईँलाई सिधा जनताले बुझ्न चाहेको कुरातिर म डोर्याउन चाहन्छु। यो पार्टीभित्र केपी ओलीको राजीनामा माग्नुको कारण के हो, होइन? र यो अहिले त्यो माग्नुपर्ने उपयुक्त परिस्थिति हो कि होइन? त्यसमा ठाकुर गैरेको आधिकारिक धारणा के छ? तपाईँका चाहिँ तपाईँलाई हेरिराखेका आम दर्शकहरूले, जनताले तपाईँ एउटा स्पष्ट वक्ता, देशभक्त नेता, एउटा क्रान्तिकारी नेता, सादगी नेता, तपाईँलाई त्यसरी चिन्छन् र हामीले जसरी सम्मान गर्छौँ आम जनताले तपाईँप्रति सम्मान पनि गर्छन्। यो बढाइ चढाइको कुरा होइन, यथार्थ नै मैले तपाईँलाई भनिराखेको छु। र अब तपाईँका मुखबाट जनता सुन्न चाहन्छन् यो किचलो के हो, राजीनामा माग्नु किन, राजीनामा दिनुपर्छ पर्दैन, राजीनामा माग्नेहरूको नियत के हो, राजीनामा नदिनेको नियत के हो, स्थायी समितिको बैठक किन बस्दैन, आज किन भाँडियो, यो बताइदिनुहोस्। होइन, यसमा चाहिँ के छ भने हामीले पनि अस्ति मात्रै 153 जनाको हस्ताक्षरसहित हामीले केन्द्रीय कमिटीको माग गरेका छौँ। हामीले बैठकको माग यसर्थ गरेका छौँ कि हामी, तपाईँले अहिले मलाई प्रश्न गरे जस्तै हामी नेताहरूसँग प्रश्न गर्न चाहन्छौँ बैठकमा कि आज हामीले मिडियामा सुनेको राजीनामाको प्रसङ्ग के हो, राजीनामाको माग गरिएको भने किन गरिएको हो, त्यो केन्द्रीय कमिटी जान्न चाहन्छ, त्यसका कारण जान्न चाहन्छ, त्यसको आवश्यकता जान्न चाहन्छ, त्यसको औचित्य जान्न चाहन्छ। दिनुपर्छ भन्ने कारण के हो, औचित्य के हो, आवश्यकता के हो, दिनु पर्दैन भन्ने कुराको चाहिँ औचित्य के हो, त्यसको कारण के हो, त्यसको चाहिँ जरुरत के हो भन्ने कुरा चाहिँ केन्द्रीय कमिटी जान्न चाहन्छ, हामी जान्न चाहन्छौँ। जसरी जनताले चाहिँ
आज यसको प्रश्न सोधिराख्नु भएको छ। जनताको तर्फबाट मिडियाले तपाईँहरूले हामीसँग प्रश्न गरिराख्नु भएको छ। त्यसै गरी हामी नेतृत्वसँग यो जान्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी केन्द्रीय कमिटीको माग गरेका छौँ। दोस्रो कुरा चाहिँ हामीले नेताहरूको बिचमा चाहिँ वार्ता पनि भइराखेको देख्ने, नेताहरूसँग चाहिँ हरेक दिन एक दिन बिराएर 2 दिन बिराएर नेताहरूको बिचमा वार्ता भयो, कुरा सकारात्मक छ, मिलेको छैन। यो कति दिन सुन्ने? पार्टीका कमिटीहरू चाहिँ व्यवहारिक बस्ने अनि हरेक दिन वार्ता गर्ने, मिडियामा निष्कर्ष के आउने भन्दाखेरि चाहिँ वार्ता सौहार्द भयो, सकारात्मक छ, कुरा मिलेको छैन। कुरा मिलेको छैन भने सकारात्मक कसरी भयो? सकारात्मक हो भने कुरा किन मिलेन? त्यसकारणले त्यसैले हामीले जोड गरिरहेको कुरा के छ भन्दाखेरि काम गर्ने क्रममा असमझदारीहरू हुन्छन्, काम गर्ने क्रममा अविश्वासहरू पैदा हुन्छन्, काम गर्ने क्रममा चाहिँ अन्तर्विरोधहरू पैदा हुन्छन्। त्यसैले नै हामीले त्यो अन्तर्विरोधहरू हल गर्नका लागि नै हामीले कमिटी प्रणाली बनाएका हौँ कि हरेक सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुनेछन्, सम्पूर्ण व्यक्तिहरू केन्द्रीय कमिटीको अधीनस्थ हुनेछन्, केन्द्रीय कमिटी महाधिवेशनको अधीनस्थ हुनेछ, विषयहरूमा सकेसम्म सहमतिका साथ निर्णय गरिनेछ, सहमति भएन भने बहुमत अल्पमतका साथ निर्णय गरिनेछ, कसैलाई चित्त बुझेन भने नोट अफ डिसेन्ट लेख्न पाइनेछ, असहमति जाहेर गर्नु पाइनेछ, तर निर्णय भएपछि सबैले लागू गर्नुपर्नेछ। यो विधि विधान पद्धति हामीले बनाएको किन हो भन्दाखेरि यस्तै अन्तर्विरोधहरू पैदा हुनेछन्, एजेन्डामा सबैको सहमति हुने छैन, निर्णय हुन सक्ने छैन। जब निर्णय हुन सकेन भनेदेखि त कार्यान्वयन हुने कुरा भएन। त्यस कारणले प्रणाली चाहियो, त्यसैले यो प्रणाली बनेको। त्यसैले हामीले नेताहरूलाई भनिराखेको कुरा के छ भन्दाखेरि तपाईँहरूको बिचमा उत्पन्न समस्याको बारेमा बहस गर्नुहोस्, त्यसमा समाधानको विषयमा सहमति गर्नुहोस्, त्यसलाई कमिटीको बैठकमा प्रस्तावको रूपमा ल्याउनुहोस्, पास गर्नुहोस् र कार्यान्वयन गर्नुहोस्। पार्टी अध्यक्ष के दोस्रो केन्द्रीय कमिटीको दोस्रो चाहिँ यदि तपाईँहरूको बिचमा सहमति हुन सकेन भने तपाईँहरूका भनाइ के हुन्, तपाईँहरूका अडान के हुन्, तपाईँहरूको प्रस्ताव के हो, त्यसमा तपाईँको तर्क के हो, त्यो चाहिँ कमिटीमा प्रस्तुत गर्नुहोस् र भन्नुहोस् कि हाम्रो कुरा सुन्नुहोस्, छलफल गरौँ र कमिटीले जे भन्छ त्यो हामी मान्छौँ भन्ने कुरामा सहमति गर्नुहोस् र बैठकमा आउनुहोस्। त्यसैले गर्दा योभन्दा अर्को विकल्प छैन। विधि पद्धतिको कुरा त्यही हो, तपाईँले भनेको कुरा त्यो होला। नेकपाको विधानले सङ्गठनले साङ्गठनिक पद्धतिले त्यो भन्ला ठाकुरजी, तर यो अहिले केन्द्रीय कमिटीले निकास दिने समस्या होइन। स्थायी कमिटीको बैठकमा ओलीजी उपस्थित हुनुहुन्न, केन्द्रीय कमिटीले निकास दिने कुरा पनि यो होइन भन्ने तर्क चाहिँ आइरहेको छ। भनेपछि अब अहिले केन्द्रीय कमिटीको बैठकको जुन माग तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ यो पनि पार्टी नेतृत्वले अहिले आत्मसात गर्ने स्थिति देखिँदैन। स्थायी कमिटीको बैठक आज पनि बसेन, हिजो जेरी खाएर सकियो, अब के हुन्छ? होइन, म चाहिँ पार्टी केन्द्रीय कमिटीका अध्यक्षहरूले म बैठकमा जान्न, म बैठक बोलाउँदिनँ, म बैठक चाहिँ को नेतृत्व गर्दिनँ भनेर भन्नुभयो भने त म त्यो कमिटीको सदस्यका हिसाबले कसरी विश्वास गरौँ? किनभने एउटा कमिटीको कुनै पनि अध्यक्षले त्यो तहको चाहिँ अभिव्यक्ति गर्नुहुन्छ भनेर म विश्वास गर्दिनँ। दोस्रो कुरा चाहिँ के छ, किन भन्दाखेरि कमिटीमा नआइ त सुखै छैन। सहमति भए पनि कमिटीमा आउनुपर्छ, सहमति नभए पनि कमिटीमा आउनुपर्छ। ठिक छ, तपाईँको कमिटीको पद्धति अनुसार जानुपर्छ भन्ने त्यसको विकल्पै छैन। ठिक छ, तपाईँको विषय तपाईँले राख्नुभयो। म तपाईँलाई यो बिचमा एउटा मलाई के प्रश्न सोध्न जिज्ञासा लाग्यो भने यो पार्टीमा नेकपा एमालेमा प्रचण्डजीहरू आउनुभएको हो कि नेकपा माओवादीमा नेकपा एमाले गएको हो, यो बताइदिनुहोस् त। यो दुईटा पार्टीको एकीकरण भएको हो, तर दुईटा पार्टीको एकीकरण हुँदाखेरि एकीकरण गर्नुभन्दा अगाडि जति कामहरू, जति विषयहरू, जुन तहको छलफल बहस भएर त्यसका लागि आवश्यक चाहिने मापदण्डहरू, सङ्गठनसँग सम्बन्धित मापदण्डहरू, सञ्चालन सम्बन्धी विधानका अलावा त्यसको नियमावली, त्यसको कार्यविधि र त्यस्तो सँगसँगै सैद्धान्तिक वैचारिक पाटोमा पनि जुन तहको स्पष्टता हुनु आवश्यक थियो, ती कामहरू चाहिँ त्यतिखेर यद्यपि चुनावको माहौल थियो, तत्काल चुनावमा जानुपर्ने थियो, त्यतिखेर हामीले चाहिँ तत्काल चुनावमा सहयात्रा गर्ने, संयुक्त चाहिँ चुनाव लड्ने एउटै घोषणापत्र बनाएर गयौँ। तर पछि फेरि त्यहाँ कुरा मिलेन, चुनाव चिन्ह पनि एउटै बनाउने कुरा थियो।
पछि चाहिँ चुनाव चिन्ह अलग अलग भएर समानुपातिकमा हामी अलग अलग भोट माग्यौँ र दुईटा कुरा सँगै हामीले के गर्यौँ भन्दाखेरि हाम्रो साझा घोषणापत्र यो हो, हाम्रो उम्मेदवार फलानु फलानु हो, त्यसलाई त्यस्तो जोडेर हामीले मूल रूपमा दुईटा कुरा गर्यौँ। एक, घोषणापत्रलाई मतदान दिनुहोस्, दोस्रो स्थिर सरकारको लागि मतदान दिनुहोस्, तेस्रो चुनावपछि हामी पार्टी एकीकरण गर्छौँ, त्यसलाई अनुमोदन गर्नुहोस्। यो तिनटै कुरालाई जनताले अनुमोदन गरे। यो अनुमोदन गर्ने परिस्थिति अब नेकपा एमाले बनाएको हो, दुवै पार्टीले बनाएको हो। र जब हामी चुनाव सकेर आयौँ त्यसपछि चाहिँ एकीकरणको प्रक्रियामा जाने बेलामा पनि हामीले जुन विषयहरू हामीले जुन उचाइका साथ तत्कालीन नेकपा एमालेको तत्कालीन माओवादी केन्द्रको केन्द्रीय कमिटी लेभलमा यो एकीकरणका बारेमा चाहिँ नि जुन तहको छलफल भएर यो टुङ्गो लाग्नु पर्थ्यो त्यो नभएको कुरा साँचो हो, जसले गर्दाखेरि आज हामी प्रभावित भयौँ। ठ्याक्कै मैले यो किन सोधेँ भने नि, यो गतिरोधको बिचमा तपाईँलाई यो प्रश्न किन राखेँ भने जस्तो नेकपा एमाले निर्माण गरेको, महाधिवेशनले निर्वाचित गरेको नेतृत्व, महाधिवेशनले अनुमोदन गरेको, पारित गरेको विचार, नेकपा एमालेको त्यो नेतृत्व र विचार त केपी ओलीजी नै हो। त्यतिखेरको महाधिवेशनबाट आएको नेता अहिले दोस्रो अर्को महाधिवेशन, एकताको महाधिवेशन भएको छैन। त्यो महाधिवेशनको औचित्य हुन्छ कि हुँदैन यो कम्युनिस्ट यो पार्टी? होइन, त्यो त हामीले चाहिँ अब के भयो भन्दाखेरि किनभने मैले यो विषय ल्याएर अहिले राजीनामा माग्न मिल्छ मिल्दैन दुईटा कुरा सँगै जोड्नुपर्छ। एकताको आधार भनेको नेकपाको नौ महाधिवेशनले जुन दृष्टिकोण, जुन प्रतिवेदन पास गर्यो कि नेपालको नेपाली समाजको चरित्र बदलिएको छ, नेपालको चाहिँ अब नेपाली समाज अर्ध औपनिवेशिक अर्ध सामन्ती छैन, नेपाल आधारभूत रूपले चाहिँ नेपाल 62-63 को चाहिँ आन्दोलन नेपालको राजनीतिक क्रान्ति हो र अब चाहिँ नेपाली समाज आधारभूत रूपले पुँजीवादी समाजमा रूपान्तरण भएको छ लगायतका विषयहरूमा हामीले निष्कर्ष निकाल्यौँ र हामी चाहिँ अबको अन्तर्विरोध चाहिँ मूल रूपमा दलाल पुँजीवादसँग हाम्रो अन्तर्विरोध हुन्छ भन्ने कुरा गर्यो। त्यसै गरी माओवादी केन्द्रको हेटौँडामा सम्पन्न चाहिँ कन्फरेन्सले पनि त्यही कुरा गर्यो। उसले शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट अब चाहिँ के छ भने समाजवादमा पुग्न सकिन्छ भन्दै समाजको बारेमा व्याख्या विश्लेषण जुन एमालेको गरेको थियो त्यही गर्यो। ती दुईटा चाहिँ राष्ट्रिय महाधिवेशनहरूले निकालेका निष्कर्ष हाम्रो एकताका आधार हुन्। एक, दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यसपछि हामीले चुनावका बेला चुनावमा अगाडि सार्ने नाराहरू समान थिए, घोषणापत्रका एजेन्डाहरू समान थिए। त्यस पछाडि हामीले लिएको लक्ष्य पनि समान थियो कि अबको लक्ष्य भनेको वैज्ञानिक समाजवाद हो। त्यस पछाडि आजको न्यूनतम कार्यक्रम के हो भन्ने विषयमा पनि दुईटा महाधिवेशनका निष्कर्षहरू समान थिए। त्यो भनेको समाजवादका आधार तयार गर्ने कुरा भन्ने नै थियो। त्यसैले गर्दाखेरि यो सैद्धान्तिक वैचारिक आधार जसले दुईटा महाधिवेशनबाट हामीले पास गर्यौँ त्यसका आधारले हामीलाई एकताबद्ध हुनका लागि मार्ग चाहिँ बनायो। तर दोस्रो तपाईँले भनेको ठाउँमा म आउँछु कि दोस्रो कुरा चाहिँ तपाईँले जुन महाधिवेशनको सन्दर्भ जोड्नुभयो त्यो भनेको त हामीले एकीकरण गर्नु अगाडि अथवा एकता प्रक्रियामा आइसकेपछि हामीले दुईटै पार्टीलाई विघटन गर्यौँ र हामीले नयाँ कमिटी बनायौँ, नयाँ केन्द्रीय कमिटी बनायौँ र त्यो नयाँ केन्द्रीय कमिटीको बैठकले दुईटा अध्यक्ष हुनेछन्, 445 जनाको केन्द्रीय कमिटी हुनेछ, 45 जनाको स्थायी समिति हुनेछ, 9 जनाको सचिवालय हुनेछ, अध्यक्षहरू फलानु कमरेड केपी ओली र कमरेड प्रचण्ड हुनुहुनेछ भन्ने कुरा प्रस्ताव पेश भयो र त्यसलाई त्यो बैठकले पास गर्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आज हामीले सोच्ने के हो, अब हामीले चाहिँ आगामी दिनमा हेर्ने के हो भन्दा हाम्रो दुईटा अध्यक्ष बनाउने विधान पास गर्ने पनि यो केन्द्रीय कमिटी हो, त्यो विधान बमोजिम उहाँहरूलाई अध्यक्ष बनाउने पनि यो केन्द्रीय कमिटी हो र भोलि फैसला गर्ने पनि केन्द्रीय कमिटी हो भन्ने आगामी दिनमा चाहिँ यसले कुनै नयाँ निर्णय गर्नु पर्यो भने पनि यो केन्द्रीय कमिटीले गर्ने हो। त्यो बाटो क्लियर हुनुपर्छ भन्ने तपाईको त्यसमा कुनै समस्या छैन। अब ठाकुरजी यो विषय समग्र मैले किन जोडेको थिएँ भने अहिले राजीनामा माग्ने कुरालाई त्यो महाधिवेशनले के भूमिका गर्छ भन्ने हिसाबले मैले यो प्रश्न राखेको थिएँ। तपाईँले बडा क्लियर ढङ्गले राखिदिनु भयो। अब बताइदिनुहोस् अहिले राजीनामा माग्ने जुन किचलो भइराखेको छ नि यो चाहिँ भागभण्डाको कुरा हो भन्ने आम मानिसहरूले बुझिराखेका छन्। तपाईँले यो सैद्धान्तिक विषय हो भन्नुभयो, यो के हो? कसैले सैद्धान्तिक वैचारिक विषय किन हो भन्दाखेरि चाहिँ कहाँ यसका वैचारिक पक्ष छन् यो छलफलमा यो किचलोमा? त्यसमा तपाईँले जस्तो हामीले चाहिँ अहिले तपाईँले चाहिँ यही बिचमा पनि धेरै ठाउँमा तपाईँले सुनिराख्नु भएको छ कि जनताको बहुदलीय जनवादको बारेमा बहस चलिरहेको छ।
21औं शताब्दीको जनवादका बारेमा पनि बहस चलिरहेको छ। तथापि हामीले चाहिँ एकता हुँदाखेरि भनेको कुरा के थियो भन्दाखेरि आज चाहिँ मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त हुनेछ, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादका सन्दर्भमा हामी महाधिवेशनमा छलफल गर्नेछौँ, वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो भन्ने कुरालाई हामीले किटान गरेका छौँ भनेपछि त्यसकारणले आज हामीले चाहिँ यो एकताबद्ध भएर बनेको पार्टीको अबको चाहिँ मार्गदर्शक सिद्धान्त के हो? मार्क्सवाद लेनिनवाद मात्रै हो वा हामीले यसमा केही थप्छौँ? यो विषय अबको पार्टीले लिने दृष्टिकोण के हो भन्ने कुरा एउटा बहसको विषय छँदैछ। दोस्रो, राजनीतिक हिसाबले आज हामीले चाहिँ चुनावमा हामीले गरेको प्रतिबद्धता बमोजिम, हामीले चाहिँ कम्युनिस्ट पार्टी एकता हुँदाखेरि गरेको प्रतिबद्धता बमोजिम, कम्युनिस्ट पार्टी स्थापनादेखि यहाँसम्म हामीले आइपुग्दाखेरि जनताको जनजीविकाको पक्षमा चाहिँ राष्ट्रियताको पक्षमा हाम्रो सम्प्रभुता, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ भौगोलिक अखण्डताको बारेमा र अरू चाहिँ हाम्रो देशको चाहिँ खास गरी चाहिँ रोजगारी सृजना गर्ने, मुलुकको बेरोजगारीको अन्त्य गर्ने, भ्रष्टाचारको उन्मूलन गर्ने, असमानतालाई समाप्त गर्ने र सुशासन, पारदर्शिता र कानुनी राज्य, अनि त्यस पछाडि चाहिँ विकास निर्माण, यो चाहिँ त्यो विकास निर्माण हामीले चाहिँ जुन वर्गको प्रतिनिधित्व गरेर आएका छौँ त्यो वर्गलाई प्रमुख प्राथमिकतामा राखेर विकास निर्माण, त्यो वर्गको हितलाई, त्यो समुदायको हितलाई प्रमुख चाहिँ विषय बनाएर विकास निर्माणको अभियान, यो चाहिँ उद्देश्यका साथ हामी चाहिँ आज चलिरहेका छौँ कि छैनौँ भन्ने विषय पार्टीभित्र बहसको विषय छ। जस्तो तपाईँलाई म एक्जाम्पलकै रूपमा भन्छु कि गएको केन्द्रीय कमिटीको बैठकमा हामीले सरकारको समीक्षा गऱ्यौँ, पार्टी कामको समीक्षा गऱ्यौँ र त्यहाँ सरकारले को काममा सुधार्नुपर्ने विषयहरू फलानो, पार्टी कामको विषयमा सुधार्नुपर्ने कुरा फलानो भनेर भन्यौँ। 15 दिनभित्र एकीकरण सक्ने कुरा गऱ्यौँ, अनि गएर सङ्गठित सदस्यताको नवीकरणको कुरा गऱ्यौँ, मातहतका कमिटीहरूको अधिवेशनको कुरा गऱ्यौँ, तर त्यो केन्द्रीय कमिटीको निर्णय लागू भएन। त्यसैले गर्दाखेरि यी विषयहरू आज पनि जस्तो तपाईँले स्थायी समितिको एजेन्डा हेर्नुभयो भने कहीँ पनि देखिँदैन छ। तपाईँले स्थायी समितिले तय गरेको एजेन्डामा चाहिँ पार्टी कामको समीक्षा लेखिएको छ, सरकारको समीक्षा लेखिएको छ, सिद्धान्त नीति कार्यक्रम त छैन। त्यो त्यसभित्र पर्छ नि। त्यसैभित्र त्यो किनभने हामीले पार्टी कस्तो बनाउँछौँ, हामीले पार्टी चाहिँ ठाकुरजी यो विषय तपाईँले राख्दै गर्दा नि जबको विषयमा 21औं शताब्दीको जनवादको त्यो सैद्धान्तिक छलफल गर्ने भने राजीनामा किन मागे? मैले जोड्न खोजेको कुरा के छ भने त्यो पार्टी कस्तो बनाउनुहुन्छ भन्ने कुरा जब बहसको विषय हुन्छ भने त्यो पार्टी कस्तो बन्छ भन्ने कुरा त्यो पार्टीको कस्तो दृष्टिकोण बोकेको मान्छे अध्यक्ष हुन्छ भन्ने कुराले निर्धारण गर्छ गर्दैन। यद्यपि म तपाईँसँग अहिले राजीनामाको प्रसङ्गमा छलफल गर्न चाहन्न, किनभने केन्द्रीय कमिटीमा त्यो विषय आएको छैन, हामीलाई त्यो कुरा जानकारीको विषय छैन, हामीले त्यही भएर माग गरेका छौँ। आज सडकमा बजारभरि जुन राजीनामाको प्रसङ्ग छ त्यो चाहिँ केवल चाहिँ पदीय झगडाका लागि मात्रै यो आएको हो। यदि पदका निम्ति मात्रै केन्द्रित यो झगडा हो भने हामी त्यसलाई अस्वीकार गर्छौँ। ठाकुरजी यसमा राजीनामा माग्नुको तर यदि यो विषयसँग पार्टी निर्माणसँग यो विषय सम्बन्धित छ, सरकार कस्तो सरकारको नेतृत्व पार्टीले गर्ने कि सरकारले पार्टीको नेतृत्व गर्ने, यो सैद्धान्तिक प्रश्न हो। सरकार चाहिँ घोषणापत्र बमोजिम चल्ने कि नचल्ने, पार्टीको प्रतिबद्धता बमोजिम चल्ने कि नचल्ने, यो सैद्धान्तिक प्रश्न हो। पार्टी चाहिँ हिजो हामीले अवलम्बन गरेको आदर्श, हिजो हामीले चाहिँ गरेको मूल्य मान्यता, हामीले हिजो गरेको यति ठुलो बलिदानी त्यसको सम्मान, हिजो चाहिँ नेतृत्वले गरेको यति ठुलो कन्ट्रिब्युसनको सम्मान आजको चाहिँ पार्टीले चाहिँ त्यसको निरन्तरता गरेको छ कि छैन, त्यस अनुरूप आगामी दिनमा चल्छ कि चल्दैन, यो सैद्धान्तिक प्रश्न हो। त्यसैले गर्दाखेरि आज पार्टीभित्र जुन बहस चलेको छ त्यो चाहिँ बहस भनेको हामीले कस्तो पार्टी बनाउने भन्ने कुरासँग यो सम्बन्धित कुरा छ। तर तपाईँले भने जस्तो विडम्बना आज देखिँदाखेरि, यो प्रकट हुँदाखेरि चाहिँ यो केवल पदीय झगडाको रूपमा देखिएको छ, यो दुर्भाग्यपूर्ण कुरा हो। जस्तो ठाकुरजी एउटा अर्को प्रसङ्ग पनि गरौँ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो यो बेलामा अहिले नै सरकारको राजीनामा मागिएन भने भोलि आफू अघि बढ्ने सन्दर्भमा चाहिँ अनेकौँ किसिमका समस्याहरू झेल्नुपर्ने हुन्छ। त्यसो गर्दा ठिक्क हिजोको एमालेलाई आफ्नो नेतृत्वमा सम्हाल्नका निम्ति पुष्पकमल दाहालले लगाउनु भएको तिग्रम हो र यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक भन्दा पनि पार्टी कब्जासँग प्रेरित छ भनेर मान्छेहरू भन्छ। होइन, म चाहिँ के छ, म त हाम्रो नेकपा एमाले भन्ने त इतिहास भइसक्यो। अनि अर्को के पनि बजारमा सुनिन्छ भने
जति जसहरू छन् राम्रा कामका जस, नक्साका जस, अयोध्याका जसहरू, राष्ट्रियताका पाटोबाट उठेका सवालहरू छन्। यो ओलीजीले एक्लै जस लिनुभयो भन्ने कुराले प्रचण्डजी छटपट्टिमा पर्नु भएको हो होइन, म चाहिँ भन्ने पनि अर्को पाटो समीक्षा हुने गर्छ। एकदम। तपाईँ कालापानीमा पुगेको व्यक्तित्व हो, तपाईँ ठुलो एउटा चाहिँ राष्ट्रियताको आन्दोलनमा एउटा लडेको बलले भ्याएसम्म लडेको नेता हुनुहुन्छ। त्यो कालापानीको विषय पनि अलिकति जोडौँ र यो जस अब्जसको खेल यो किन भइरहेको छ, यो चर्चा किन आयो बजारमा? मैले 2-3 सर्टमा कुरा गर्छु। एक, हामीले एमाले हाम्रो इतिहास भइसक्यो, माओवादी केन्द्र इतिहास भइसक्यो। आज हामी सबैजना हाम्रा आदरणीय अध्यक्ष द्वयदेखि वरिष्ठ नेताहरूदेखि हामी र देशभरिको 9-10 लाख कार्यकर्ता पङ्क्ति चाहिँ आज नेकपाको कार्यकर्ता हो। हामी पूर्व एमाले पनि होइनौँ, हामी पूर्व माओवादी पनि होइनौँ। हरेक विषयलाई, हरेक एजेन्डालाई, हरेक चाहिँ बहसलाई नेकपाको आँखाबाट हेर्ने र छलफल बहस गर्ने र निर्णय गर्न जरुरी छ। नम्बर 1, पूर्व आँखाबाट हेर्ने कुरा थालियो भने त्यो हामी कचिङ्गलमा जान्छौँ। अब पूर्व एमाले भनेर हेर्न थाल्नुभयो भने त्यहाँभित्रका गुट हेर्न पर्यो, तर पूर्व एमाले हेर्नु हो भने त्यहाँभित्रका अर्का चाहिँ हेर्न पर्यो र त्यसका आँखाबाट हेर्न थालेपछि समस्या चाहिँ आज आएको समस्या त्यही हो भन्ने आएको छ। त्यो गलत कुरा हो। म त्यता जाने कुरा हामीले सम्पूर्ण रूपले बन्द गर्नुपर्दछ। हामी नेकपाले अगाडि सारेको विचार दृष्टिकोण कार्यक्रम र नेकपाले लिएको लक्ष्यमा केन्द्रित भएर हामीले आजका एजेन्डाहरूलाई बहस गरेर समाधान गर्नुपर्छ। नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो जस्तै जस र अपजसको कुरा। आज चाहिँ हामीले गरेका राम्रा कामहरू जति छन् त्यो राम्रा कामहरूको जस देशले पाउने हो, नेपाली जनताले पाउने हो र त्यसको लिडरसिपको हिसाबले चाहिँ नेकपाले त्यो जस पाउने हो। हैन, मैले किन अवश्य पनि तपाईले 20 वर्ष अगाडि तपाईँ कालापानीमा जाँदा अवश्य पनि म तपाईलाई केटाहरू यसो गर्छन् भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो ओलीजीले। त्यसमा म चाहिँ आज फेरि उहाँ चाहिँ नक्सा त्यसमा म एकदम बिना हिचकिचाहट म भन्न चाहन्छु कि आजको पार्टी अध्यक्षको हिसाबले, आजको देशको प्रधानमन्त्रीको हिसाबले जसको आज जति पनि उपलब्धि भएका छन् ती उपलब्धिहरूको जसको श्रेय सबभन्दा पहिलो नम्बरमा केपी ओलीलाई नै जान्छ। तर के उहाँलाई मात्रै जान्छ त? सँगसँगै समान हिसाबले प्रचण्डलाई जान्छ, हामी सबैलाई जान्छ, अन्य दललाई पनि जाने, अन्य दललाई पनि जान्छ, सबैलाई जान्छ, पनि आयो, सबै दलहरूलाई जान्छ जसले यसमा राष्ट्रिय सहमति गरे। तपाईँले भनेको कुरा साँचो हो कि म चाहिँ म लगायत हामी चाहिँ 55 सालमा मलाई याद छ 20 वर्ष अगाडि होला सायद जस्तो लाग्छ मलाई। म कालापानी मात्रै होइन, नेपालमा भारतले सीमामा गरेको हस्तक्षेप गरेका 62 स्थान पशुपतिनगरको चाहिँ देखि लिएर छपकैयादेखि तिलाठीदेखि लिएर के अरे सुस्तादेखि लिएर महलीसागरदेखि लिएर लक्ष्मणपुरदेखि कालापानीसम्मको सीमा चाहिँ सबै ठाउँमा म डुलेको छु। म त्यहाँको माटो कुचेर आएको छु। त्यहाँको माटो कुचेर आएको मात्रै होइन कि त्यहाँको माटो उठाएर लिएर आएर घरमा ल्याएर राखेको छु। तर यसको अर्थ के हो त भन्दाखेरि त्यो गर्ने चाहिँ त्यो गर्नका लागि प्रोत्साहन मलाई केले गर्यो? यो कम्युनिस्ट पार्टीले गर्यो, यसको विचारले गर्यो, यसको दृष्टिकोणले मलाई त्यहाँ पुर्याएको हो। जुन कुराबाट म शिक्षित दीक्षित भएँ, जुन विचारबाट म शिक्षित दीक्षित भएँ, म जस्ता हजारौँ कार्यकर्ता शिक्षित दीक्षित भए, त्यही कारणले हामी त्यहाँ पुगेका हौँ, त्यो कुरा गरेका हौँ। र आजको हाम्रो पार्टी अध्यक्षहरू पनि त्यही हिसाबले हुनुभएको। त्यस्तो खालको त्यसैले गर्दाखेरि आदर्श थियो नि राष्ट्रियताको। त्यसैले गर्दाखेरि यसको जस चाहिँ नि सबभन्दा ठुलो यो देशको सार्वभौमिकताको रक्षा, यसको भौगोलिक अखण्डताको रक्षा, यसको स्वाभिमानको चाहिँ नि शिरवृद्धि गर्दाखेरि सबभन्दा गौरवान्वित को हुन्छ भन्दा नेपाली जनता हुन्छ। नेपाली जनताको जति धेरै शिर गौरवान्वित हुन्छ हामी त्यतिकै सम्मानित हुन्छ। यो नक्सा सार्वजनिक गरेको कुराले नेपाली जनताले ओलीजीलाई धन्यवाद पनि दिए, आम रूपमा नेपाली जनताले धन्यवाद दिएको हामी देख्छौँ। तर त्यस्तो खालको आम जनताले धन्यवाद दिएको नेतालाई अहिले नै हटाउनु पर्ने भन्ने विषय चाहिँ एउटा अनौठो विषय आयो। त्यो चाहिँ के छ भने त्यो उहाँले त्यो काम गर्नुभयो त्यस कारणले हटाउन खोजेको, त्यो कारण उहाँले त्यो काम गर्नुभयो त्यस कारणले हटाउनु हुन्न। यस्तो बहसमा हामी जानु हुँदैन। बहस केमा गर्नु पर्यो भने आज हामीले बनाउन खोजेको नेपाल कम्युनिस्ट पार्टी कस्तो हो, आज कुन अवस्थामा छ, र यो हामीले भने जस्तो कम्युनिस्ट पार्टी बनाउनका लागि के गर्नु आजको आवश्यकता छ। आज हामीलाई जनताले जुन विश्वासका साथ मतदान गर्नुभएको छ त्यो विश्वास अनुरूपको सरकार चलाउनको लागि सरकारको टिमले, क्याबिनेटले गर्नुपर्ने काम के हो, त्यो क्याबिनेटलाई त्यस अनुरूप चल्नको लागि के गर्नुपर्दछ, त्यसको लागि चाहिँ गर्ने कुरा के हो भन्दाखेरि पार्टी र सरकार चाहिँ नारिएको हलगोरु जस्तै
एकताबद्ध भएर सरकारको पार्टीको सम्पूर्ण साथ र सहयोगमा पार्टीको चाहिँ घोषित नीति विचार दृष्टिकोणका आधारमा र हामीले गरेको घोषणापत्रका आधारमा सरकार चल्नुपर्छ, पार्टीले साथ दिनुपर्दछ र सरकारले पार्टीलाई चाहिँ हामी सरकारमा गएको नेतृत्वले पार्टीलाई हामी यो पार्टीको सरकार हौँ, यो पार्टीको नेतृत्वको सरकार हो, त्यसकारणले पार्टीलाई हामीले सम्पूर्ण रूपले साथमा लिएर विश्वासमा लिएर काम गर्नुपर्छ भन्ने कुरा सरकारमा गएको टिमले हेक्का राख्नुपर्दछ। त्यो हुने बित्तिकै हामी अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि पार्टीलाई वैज्ञानिक समाजवादी पार्टी बनाउनु पर्यो, किनभने त्यो लक्ष्य हाम्रो हो। पार्टीलाई हामीले चाहिँ समाजवादका आधार तयार गर्ने कुराको नेतृत्व गर्ने पार्टी बनाउनु पर्यो, किनभने आजको कार्यक्रम त्यो हो। पार्टीलाई मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त अनुरूप चलाउनु पर्यो, त्यसको प्रकाशमा चलाउनु पर्यो, त्यो अनुसार त्यो विचारबाट चाहिँ प्रशिक्षित कार्यकर्ता भएको पार्टी बनाउनु पर्यो, किनभने त्यो विचार हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त हो। त्यसै गरी सरकार चाहिँ त्यो हामीले जुन वर्गको प्रतिनिधित्व गरेर आएका छौँ त्यो वर्गको हितलाई प्रमुख प्रधानता मानेको र सिङ्गो देशको चाहिँ देशभक्तिपूर्ण आन्दोलनदेखि लिएर जनजीविकाको, न्यायको, समानताको चाहिँ सबैको चाहिँ सबै वर्ग र समुदायका जनताको नेताको रूपमा सरकारलाई हरेक मानिसले यो मेरो सरकार हो भन्ने कुरा अनुभूत गर्ने गरी सरकार सञ्चालन गर्नु पर्यो। यो कामको दायित्व कसको हो भन्दाखेरि नेकपाको हो। त्यसैले गर्दाखेरि नेकपा त्यस अनुरूपको पार्टी बन्नु पर्यो भन्ने कुरा चाहिँ आजको बहसको विषय हो। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय नेकपाभित्र देखिएको किचलो के हो, यसका सैद्धान्तिक राजनीतिक पक्ष के हुन् या भागभण्डाका मात्रै किचलो हो, यो के हो भन्ने विषयमा जनताले जस्ताको तस्तै बुझ्ने गरी हामीले यो संवाद चलाउन खोजेका छौँ। आज सरकार कसरी कारबाहीलाई अगाडि बढाइरहेको छ र समग्र मुलुकको राजनीतिक सङ्कटका निम्ति आम रूपमा नेकपाले कस्तो भूमिका खेलिरहेको छ, त्यहाँभित्रका पार्टी नेता कार्यकर्ताहरूको भूमिका कस्तो छ भन्ने विषयमा पनि हामीले केन्द्रित रहेर यो कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै ठाकुर सर यो साझा सरकारमा अमूल्य समय दिनुभयो, सूत्र टिभीसम्म आउने कष्ट गरिदिनु भयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।